कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक विशेष रेडियो प्रस्तुति कार्यक्रम हेलो भन्छिनामा। नमस्कार। कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति कार्यक्रम लहर हेलो भन्छिन आमाको यो साताको 9औं श्रृंखलामा तपाईलाई स्वागत छ। म सरिता। कोरोना भाइरस रोग अर्थात कोभिड-19 को संक्रमणले विश्व आक्रान्त बनिरहेको अहिलेको अवस्थामा यसको संक्रमणबाट जोगिने उपायका बारेमा नयाँ र नवीनतम जानकारी दिने र यस सम्बन्धमा तपाईका प्रश्न एवं जिज्ञासाहरूको जवाफ खोज्ने उद्देश्यका साथ रेडियो कार्यक्रम लहर भन्छिन आमाको परिपूरक श्रृंखलाको रूपमा हेलो भन्छिन आमा प्रस्तुति रचना र निर्माण गरिएको हो। यस कार्यक्रममा हामी कोरोना भाइरसको संक्रमण रोकथाम, संक्रमितको उपचार र उपचारपछि परिवार तथा समाजमा पुनर्स्थापना जस्ता महत्वपूर्ण सवाल सरोकारमा सूचना र जानकारीमूलक सन्देश दिने प्रयास गर्नेछौं। यो कार्यक्रम तपाईले रेडियो नेपाल राष्ट्रिय नेटवर्कका साथै देशभरिका करिब 150 भन्दा बढी एफएम स्टेशनहरूबाट हरेक साता यसै समयमा नियमित सुन्न सक्नुहुन्छ। सहभागी श्रोता, गएको साता हामीले कोरोना भाइरस रोग कोभिड-19 का विषयमा तपाईका प्रश्न तथा जिज्ञासामा इन्टरनल मेडिसिन विशेषज्ञ एवं जनस्वास्थ्य अनुसन्धाता डाक्टर किरण राज पाण्डेका जवाफ अनि कोरोना भाइरस संक्रमण महामारीको अहिलेको अवस्थामा गर्भवती, सुत्केरी लगायत सुरक्षित मातृत्व सम्बन्धी उपलब्ध स्वास्थ्य सेवाको बारेमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा अन्तर्गत मातृ तथा नवशिशु स्वास्थ्य शाखा प्रमुख डाक्टर पुण्या पौडेलका उपयोगी सुझावहरू पनि सुनेका थियौं। कार्यक्रमको 9औं श्रृंखलामा आज हामी कोरोना भाइरस संक्रमणका सम्बन्धमा तपाईका प्रश्न तथा जिज्ञासामाथि ग्रान्डी इन्टरनेशनल हस्पिटलमा कार्यरत संक्रमण रोग तथा क्रिटिकल केयर विशेषज्ञ डाक्टर प्रभात अधिकारीको जवाफ अनि नेपालमा पछिल्लो समयमा बढ्दै गएको कोरोना भाइरस संक्रमणको तथ्याङ्क र संक्रमण रोकथामका लागि सरकारले गरेका प्रयासका सम्बन्धमा नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा शाखा प्रमुखको रूपमा सेवारत डाक्टर अमृत पोखरेलका महत्वपूर्ण जानकारीहरू पनि सुन्नेछौं। साथमा अन्य सचेतनामूलक सामग्री पनि हामीसँग छन्। अबको करिब आधा घण्टा हाम्रो यो साप्ताहिक प्रस्तुति सुनेर साथ दिनुहोस् है। सहभागी श्रोता, तपाईले रेडियो कार्यक्रम भन्छिन आमाको फेसबुक पेज तथा मेसेन्जरमा सन्देश पठाएर हाम्रो आइभीआर नम्बर 166001 00457 र 980151 71000 मा रेकर्ड गरेर अनि 37171 अर्थात 37171 मा एसएमएस गरेर कोरोना भाइरस अर्थात कोभिड-19 सँग सम्बन्धित जिज्ञासा पठाउनु भएको छ। यो उत्साहपूर्ण सहभागिताको लागि सहभागी तपाईहरूप्रति हामी आभारी छौं। आशा छ तपाईका जिज्ञासा मेटाउन र तपाईलाई कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहनको लागि उत्प्रेरित गर्ने हाम्रो यो प्रयासलाई तपाईको यस्तै सहभागिता, सक्रियता र हौसला प्राप्त हुनेछ। अब भने कोरोना भाइरस रोग कोभिड-19 सम्बन्धी तपाईका तीनै प्रतिनिधिमूलक प्रश्न तथा जिज्ञासाहरू लिएर सहकर्मी यशोदा ग्रान्डी इन्टरनेशनल हस्पिटलमा कार्यरत संक्रमण रोग तथा क्रिटिकल केयर विशेषज्ञ डाक्टर प्रभात अधिकारीसँग कुराकानी गर्दै हुनुहुन्छ। सुनौ है त। स्वागत छ तपाईलाई कार्यक्रम हेलो भन्छिन आमामा। हजुर, धन्यवाद। क्रेजी मगर, त्यसै गरी महेन्द्र भट्टराई अनि लक्ष्मीनाथ दशरथ चन्द नगरपालिकाबाट हुनुहुन्छ उहाँ चाहिँ। त्यसै गरी मान बहादुर हुनुहुन्छ। उहाँहरू सोध्नुहुन्छ कोरोना भाइरस भनेको चाहिँ के हो अनि यो कस्तो ठाउँमा चाहिँ बढी समयसम्म रहन्छ अनि कोरोना भाइरस संक्रमण भएको चाहिँ कसरी चिन्ने, संक्रमण हुन नदिन चाहिँ के उपाय अपनाउनु पर्दछ भनेर भन्नुभएको छ। कोरोना भाइरस भनेको चाहिँ एउटा श्वास प्रश्वास सम्बन्धीको भाइरस पनि हो। कोरोना भाइरसहरूले चाहिँ पहिला चाहिँ हाम्रो सामान्य रोगखोकी मात्र गराउँछ, त्योभन्दा अरू केही पनि गराउन सक्थेन। तर अहिले आएर यो नयाँ कोरोना भाइरसले चाहिँ कोही मान्छेहरूलाई चाहिँ यसले चाहिँ निमोनिया पनि गराउँछ र निमोनिया बिग्रेर भेन्टिलेसनमा जानुपर्ने, ब्लड प्रेसर घट्ने अरू समस्याहरू पनि ल्याउँछ। अब मोटामोटी हेर्दाखेरि चाहिँ जतिजनालाई संक्रमण गर्छ 100 जनामा 80 जनालाई चाहिँ सामान्य रुवाखोकी बाहेक अरू केही पनि नहुन सक्छ। त्यो बाहेक चाहिँ कोही मान्छेहरूलाई चाहिँ अब बच्चाहरूलाई चाहिँ डायरियाहरू पनि हुन सक्छ, ज्वरो एकदम हाई डिग्री सिन्डिकेटमा आउँछ। अब यो भाइरस चाहिँ मान्छेले
सास फेर्दाखेरि अथवा बोल्दाखेरि चाहिँ उसको नाक मुखबाट मास्क लगाएको छैन भने त्यो उछिटिएर वरिपरिको सर्फेसमा गएर बस्छ। सर्फेसमा गएर बस्दाखेरि चाहिँ यो हेरी छ 3 घण्टादेखि 3 दिनसम्म भेटिएको छ। अब जस्तै कि प्लास्टिकको बोतलहरूमा 3 दिनसम्म भेटिएको छ, कपडामा चाहिँ 1 दिनसम्म होइन, अब स्टिलमा चाहिँ 3 दिनसम्म, यो विभिन्न कुराहरू छ। यो भाइरस जब एक मान्छेबाट अर्कोमा सर्छ सबभन्दा धेरै जसो चाहिँ यो भाइरस चाहिँ बोल्दा अथवा हाछिउ गर्दाखेरि अथवा गफ गर्दाखेरि चाहिँ थुकको सानो कणहरूमा मिसिएर अनि यो चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। तर बुझ्नुपर्ने कुरा के छ भने यो भाइरस चाहिँ सामान्यतया चाहिँ हावामा जान 6 फिटभन्दा टाढो जान सक्दैन। यो सामान्यतया बुझ्नुपर्ने के हो भने यो भाइरस चाहिँ हावाबाट जाँदैन, थुकको छिटाहरू चाहिँ 6 फिटभन्दा टाढा जाँदैन। त्यो 6 फिटभित्र कोही मान्छे भेटिनु भयो र उहाँले मास्क लगाउनु भएको छैन, गगल्स लगाउनु भएको छैन भने त्यो भाइरस चाहिँ उहाँको आँखा, नाक र मुखबाट भित्र इन्फेक्सन गर्छ भने 80-90% त्यहीँबाट सरिहाल्यो। 10% केसमा चाहिँ त्यो भाइरस चाहिँ वरिपरिको सर्फेसमा गएर टाँसिन्छ र अर्को मान्छेले चाहिँ थाहा नपाइकन उहाँको हातमा टाँसिन्छ र उहाँले हात नधोइकन खानु पर्यो अथवा त्यो हातले चाहिँ नाक चलाउनु भयो अथवा आँखा चलाउनु भयो भने हातबाट अनि नाक मुख आँखा हुँदै फेरि इन्फेक्सन हुन्छ। त्यसबाट बच्नलाई चाहिँ कोही पनि मान्छेसँग भेट्दाखेरि 6 फिटभन्दा टाढाको डिस्टेन्स मेन्टेन गर्नु होला। नाक मुख आँखाबाट छिर्न नदिनलाई मास्क लगाउनु पर्यो, अनि सकिन्छ भने गगल्स लगाउनु पर्यो अथवा फेस सिल्ड लगाउनु पर्यो, अनि त्यसपछि हातबाट सर्न सक्ने भएर हात चाहिँ सफा राख्नु पर्यो। हजुर, त्यसै गरी हामीलाई उमा छेत्रीले अर्घाखाँचीबाट अनि केशव सिंह नायकले बैतडी मेलौलीबाट प्रश्न गर्नु भएको छ एसएमएस मार्फत। उहाँहरूले चाहिँ कोरोना भाइरसको लक्षण नदेखिएको व्यक्तिलाई पनि कोरोना लागेको हुन सक्ने सम्भावना हुन्छ भन्ने सुनेको छु, यो कसरी र किन हुन्छ? त्यसै गरी कोरोना भाइरस संक्रमण भएको मान्छे बाटोमा बिना मास्कको हिँड्दैछ, तर हामीले बाटोमा हिँड्दा मास्कको प्रयोग गरेका छौं भने हामीलाई कोरोना भाइरस संक्रमणको सम्भावना कतिको हुन्छ भनेर प्रश्न गर्नु भएको छ। 80% मान्छेलाई चाहिँ के सिम्पटम्स केही पनि देखिँदैन अथवा सामान्य रुवाखोकी मात्र देखिन्छ। रुवाखोकी, थुक्न गाह्रो हुने, अलि जिउ दुखे जस्तो हुने, ज्वरो पनि आउन सक्छ, तर त्योभन्दा बढी केही पनि हुँदैन। अनि त्यही भएर कतिजना मान्छेले चाहिँ त्यो थाहा पनि पाउनुहुन्न। अर्को त्यहाँभित्रको 5% मान्छेहरूलाई त केही पनि हुँदैन, खोकी लाग्ने यताउता रुवाखोकी पनि हुँदैन। त्यही भएर चाहिँ सामान्य सिम्पटम्स अथवा सिम्पटम्स चाहिँ नदेखिनु धेरै नै मान्छेहरूलाई यस्तो हुन्छ, त्यो त हामीले बुझिहाल्यौँ। तर प्रब्लम चाहिँ के छ भन्दा चाहिँ सिम्पटम्स नहुँदै पनि उहाँहरूमा चाहिँ भाइरसको इन्फेक्सन भएर उहाँहरूले अरूलाई पनि इन्फेक्ट गर्नुहुन्छ र भाइरस ट्रान्समिसन हुनुको एउटा मुख्य समस्या भनेको अहिले त्यही नै हो। जस्तै कि कसैलाई सिम्पटम्स आयो भने त मान्छेहरू तर्केर हिँड्छन्, टेस्ट गराउँछन्, आइसोलेसनमा राखिदिन्छन्। तर कसैलाई सिम्पटम्स चाहिँ आएछन् भने कोही कोही मान्छे चाहिँ सशङ्कित हुँदैन, नजिकै बस्छन्, मास्कको प्रयोग पनि नगर्लान्, अनि त्यसले गर्दाखेरि चाहिँ सिम्पटम्स आएको भन्दा नआएको मान्छेले सार्ने चान्स चाहिँ बढी हुन्छ। अब जो मान्छे चाहिँ जस्तै कि भाइरस संक्रमित एरियाबाट आउनुभएको छ उहाँहरू चाहिँ सकभर सुरुमा आफू क्वारेन्टाइनमा बस्नु पर्यो, सिम्पटम्स आउनु बित्तिकै चेक गर्नु पर्यो, अनि क्वारेन्टाइनबाट निस्किनुभन्दा अगाडि पनि चेक गर्नु पर्यो। त्यो कुराहरू भयो। यसरी चाहिँ शङ्कास्पद ठाउँबाट आउने मान्छेहरूलाई चाहिँ हामीले क्वारेन्टाइन चेकहरू गर्नुपर्छ भन्ने कुरा बुझ्यो। र मास्क लगाएन भने के हुन्छ भन्ने कुरा चाहिँ इन्फेक्टेड छ, उसलाई सिम्पटम्स हुन पनि सक्छ, नहुन पनि सक्छ, उसलाई चाहिँ मास्क लगाइदिनु पर्यो ताकि उसले त्यो भाइरस अरूलाई नछोडोस् होइन। र त्यसपछि मास्क आफूले पनि लगाउनु पर्यो ताकि उसले अथवा अरूले चाहिँ आफूलाई भाइरस नदियोस्। त्यही भएर यसमा चाहिँ दुईटै लगाउनु पर्छ। मान्छेले मास्क लगाउने तर अरू कुरा ख्याल गर्न भने सर्न सरिहाल्छ। त्यही भएर सबै कुरा चाहिँ फलो गर्नुपर्छ। रामहरि कार्कीले फेसबुक मार्फत नै प्रश्न गर्नु भएको छ, कोरोना भाइरस संक्रमणको चेक जाँच कुन कुन ठाउँमा हुँदैछ, यस बारेमा जानकारी पाए हुन्थ्यो। नेपाल अधिराज्यभरि अहिलेसम्म मैले थाहा भए अनुसार 19वटा त्यस्तो ठाउँहरू छ पिसिआर विधिबाट चेक गर्ने ठाउँहरू। काठमाडौँको हिसाबले चाहिँ टेकु, एनपिएचएल, वीर टिचिङ हस्पिटल, धुलिखेल यिनीहरूमा छ र बाहिरतिर पनि अब जस्तै हेटौँडा, चितवन यस्तो मेजर ठाउँहरूमा चाहिँ त्यहाँ ल्याबहरू छ। त्यसै गरी अजन्ता ढकालले पनि फेसबुक मार्फत नै प्रश्न गर्नु भएको छ, यो कोरोना भाइरस छोटो समयमा नै विश्वभरि फैलेको छ, एकजना व्यक्तिबाट कतिजनालाईसम्म यो कोरोना भाइरस संक्रमण हुने सम्भावना हुन्छ, यो भाइरस एक व्यक्तिबाट धेरै व्यक्तिमा सर्न विकास चाहिँ कसरी हुन्छ भनेर प्रश्न गर्नु भएको छ। यो भाइरस चाहिँ सबै इन्टरनेसनल डेटा हेर्दाखेरि चाहिँ एउटा मान्छे इन्फेक्सन भयो भने उसले चाहिँ 2 देखि 3 जना मान्छेलाई इन्फेक्ट गर्छ र रोग कन्ट्रोल गर्न चाहिँ त्यो नम्बर चाहिँ एकजना मान्छेले एकजना अथवा त्योभन्दा कम मात्र इन्फेक्ट गर्ने गर्यो भने बल्ल रोग कन्ट्रोलमा आउँछ। एकभन्दा बढी मान्छे इन्फेक्ट गर्न थाल्यो भने रोग कन्ट्रोल गर्न सकिन्न। यसले चाहिँ 2 देखि 3 जनालाई गर्छ भने चाहिँ तपाईँले बुझ्नुभयो। अहिले तत्काल चाहिँ यो चाहिँ आउट अफ कन्ट्रोल नै छ। त्यसमा के फ्याक्टरले त्यहाँ प्रभाव पार्छ भन्दाखेरि चाहिँ जति चाहिँ मान्छेहरूको सोसियल डिस्टेन्सिङ छैन, जति बढी जनघनत्व छ, जति मान्छेहरू चाहिँ आवत जावत धेरै गर्छन्, धेरै मान्छेसँग मिसिन्छन्, त्यति नै यसको नम्बर बढ्छ। एउटा चाहिँ इन्टरनेसनल डेटा अनुसार गरिन्छ। अर्को चाहिँ लोकल जुन स्प्रेड भइरहेको छ त्यसको स्याम्पल अनुसार पनि डिटेक्ट गर्न सकिन्छ। र ओभरअल भन्दाखेरि चाहिँ अहिले 2 देखि 3 हो। अब हाम्रो नेपालमा एकदम क्राउडेड सिचुएसनमा बस्नु भएको छ, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुभएको छैन भने त्यो 3 भन्दा बढी हुनसक्छ। डिस्टेन्सिङहरू मेन्टेन गरेर राम्रोसँग बस्नुभएको छ भने 2 भन्दा कम पनि हुन्छ। कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति
हेलो भन्छिन आमामा आज हामी तपाईका प्रश्न तथा जिज्ञासामा संक्रमण रोग तथा क्रिटिकल केयर विशेषज्ञ डाक्टर प्रभात अधिकारीसँगको कुराकानी सुनिरहेका छौं। यो जानकारीपछि अब फेरि तपाईका प्रश्न र जवाफको यो क्रमलाई नै निरन्तरता दिउँ। त्यसै गरी शर्मिला तामाङ हुनुहुन्छ नुवाकोटबाट। उहाँले एसएमएस मार्फत चाहिँ प्रश्न गर्नु भएको छ। म गर्भवती छु तर वैशाख 26 गते चेकअप गर्न जानलाई अस्पतालमा फोन गर्दा इमर्जेन्सी केस मात्र हेरिन्छ भन्नुभयो र जेठ 11 गते हेल्थ पोस्टमा फोन गर्दा यस्तो समयमा कुनै पनि बिरामी नछुनु भन्ने सुझाव छ, त्यसैले अहिले केही हुँदैन भन्नुभयो। त्यसैले चेकअप गर्नुपर्ने समयमा चेकअप नगर्दा पछि केही असर हुने हो कि भन्ने डर मलाई लागिरहेछ। स्वास्थ्य केन्द्रमा कहिलेदेखि सेवा सुचारू भएको हो, यो सबै बुझ्न चाहन्छु भनेर प्रश्न गर्नु भएको छ शर्मिला तामाङले नुवाकोटबाट। मलाई जहाँसम्म लाग्छ गभर्मेन्टको पोलिसी अनुसार चाहिँ स्वास्थ्य केन्द्रहरू हस्पिटलहरू चाहिँ कोरोना बाहेक अरूलाई बन्द भनेर गरेको होइन, त्यो गरेको छ नि त गलत काम हो। अनि अर्को कुरा चाहिँ तपाईँले आफ्नो नियमित फलोअपमा जानै पर्छ भने जानै पर्छ, त्यसमा चाहिँ जान नहुने भन्ने होइन। त्यति सामान्य छ,हरूले गर्नुपर्ने टेस्ट गरिसक्नु भएको छ भने त्यति धेरै पनि जानु नपर्ला भन्ने मेरो राय मत हो। तर तपाईँले जानुपर्ने गर्नुपर्ने टेस्ट चाहिँ तपाईँले गर्नु परिहाल्यो, कसैले पनि त्यो गर्दिनँ म अहिले भन्न पाउँदैन। अहिले चाहिँ अब कतिपय हस्पिटलहरूले चाहिँ इलेक्टिभ सर्जरी अथवा अरू केही गर्दाखेरि चाहिँ सर्जरीमा जानुभन्दा अगाडि चाहिँ पिसिआरको पठाउने चलन छ। तपाईँले आफ्नो ड्यु डेट आउनुभन्दा 1-2 हप्ता अगाडि नै हस्पिटलमा गएर चाहिँ आफ्नो चेकअप गराउनु होला। त्यो भयो भने तपाईँको पिसिआर अथवा केही गर्नु पर्यो भने पनि उहाँले त्यो अनुसार प्लान गर्नुहुन्छ, ताकि तपाईँलाई इमर्जेन्सी सर्जरी अथवा इलेक्टिभ सर्जरी गर्दाखेरि त्यो टेस्ट गरिराख्नु नपरोस्, तपाईँसँग अलरेडी रिपोर्ट हुन्छ, तपाईँलाई सजिलो हुन्छ। त्यसै गरी नाम नखुलाउनु भएको श्रोताले प्रश्न गर्नु भएको छ आइभीआर मार्फत। आमालाई चाहिँ कोरोना लागेको छ भने बच्चालाई त्यो दुध कस्तो प्रकारको दुध कसरी दिनु पर्ला र के पोषण तत्वमा कमी पनि हुन सक्छ? बच्चालाई युजुअल 6 महिनासम्म चाहिँ आमाको दुध मात्र खुवाउने भनिन्छ होइन। बच्चा पनि संक्रमित हुन्छ भने त दुवैजना सँगै बस्न पाइहाल्ने हो। यदि आमा संक्रमित हुनुहुन्छ बच्चा संक्रमित छैन भने चाहिँ छुट्याएर राख्नुपर्छ सकेसम्म। अनि आमाको दुध चाहिँ अब बोतलमा राखेर निचोरेर बोतलमा राखेर अनि छुट्टै बच्चालाई खुवाउनुपर्छ। यदि त्यो गर्न सकिन्न, त्यो अवस्था छैन भने चाहिँ अरू कोही आमाबाट दुध खुवाउन सकिन्छ भने त्यो पनि गर्न सकिन्छ। त्यो पनि अवस्था छैन भने चाहिँ बच्चालाई गाईबस्तुको दुध खुवाउनु भन्दा बरु आमासँगै राख्न सकिन्छ। भर्खरको बच्चा छ भने उसले गाईको भैँसीको दुध पठाउन एकदम गाह्रो हुन्छ नि त। त्यो हिसाबले चाहिँ आमालाई बच्चासँगै राख्न सकिन्छ। तर दुध खुवाउने बेला मात्रै बच्चाले ल्याउने, तर दुध खुवाइन्जेल चाहिँ आमाले मास्क लगाउने, हात सफा राख्ने अनि बच्चाले दुध खुवाउने। त्यो गर्दाखेरि के हुन्छ, भाइरस चाहिँ दुधबाट जाएन। भाइरस गयो भने आमाको श्वास प्रश्वासबाट बच्चालाई जाने हो। त्यही भएर आमाले मास्क लगाउनु भएको छ भने आफ्नो श्वास प्रश्वासबाट त्यो भाइरस बच्चालाई नजाने भयो र ह्यान्ड हाइजिन गर्नुपर्छ भने आफ्नो हातबाट बच्चालाई भाइरस नजाने भयो। त्यही भएर त्यो फलो गर्नुभयो भने बच्चालाई दुध खुवाउन सकिन्छ। आइभीआर मार्फत बिना तामाङ प्रश्न गर्नु भएको छ। पोखरी गोरगाउँबाट बिना तामाङ हो र मेरो बच्चा 8 महिनाको भयो र गाई भैँसीहरूको दुध खायो भने कोरोना भाइरस हुन्छ भन्छ सबैले गाउँतिर, यो के होइन होला? संसारको कुनै पनि जनावरमा कोरोना भाइरस संक्रमण चाहिँ एक जनावरबाट अर्कोमा फैलिएको छैन र जनावरबाट मान्छेमा सरेको रेकर्ड पनि छैन। त्यही भएर चाहिँ हाम्रो गाउँघरमा पाइने कुखुरा, बाख्रा अथवा गाईबस्तु अथवा कुकुर बिरालो तिनीहरूमा कोरोना भाइरस छैन। तर माछा खान पनि हुन्छ, दुध खान पनि हुन्छ। पहिला हामीले जे गरिरहेको छौँ त्यही नै गर्ने हो। तर अरू बेला जस्तै हामीले मासु काटिसकेपछि हात सफा गर्नु पर्यो। त्यही भएर कोरोना भाइरस चाहिँ मासु दुधबाट सर्दैन। अन्त्यमा सानो सुबेदीले एसएमएस मार्फत प्रश्न गर्नु भएको छ। म 4 महिनाको सुत्केरी हुँ। अहिलेको यो अवस्थामा मैले के कस्तो खानेकुराहरू खान सक्छु र के कस्तो सावधानी चाहिँ मैले अपनाउनु पर्छ भनेर प्रश्न गर्नु भएको छ। सुत्केरी अवस्था र अरू मान्छेहरूमा चाहिँ सावधानीको कुराहरू त्यही नै हो, केही फरक छैन। हात धुने, मास्क लगाउने, सोशल डिस्टेन्सिङ मेन्टेन गर्ने त्यही कुरा नै हो। तर अब सुत्केरी अवस्थामा चाहिँ युजुअली हामीले चाहिँ अलिक प्रोटिनयुक्त खानेकुराहरू खानु भन्छौँ होइन। त्यो एउटा मासु अथवा दुध, दही अथवा भटमासहरू जेमा चाहिँ प्रोटिन बढी पाइन्छ त्यो प्रोटिनयुक्त खानेकुराहरू खानु होला। अनि सकेसम्म एक्सर्साइज गर्नु होला र निश्चिन्त भएर निद्रा पुर्याएर सुत्नु होला। त्यसले गर्दाखेरि चाहिँ इम्युनिटी पावर बढ्छ। अरू खासै नयाँ कुरा चाहिँ केही पनि छैन। कोरोना भाइरस रोग कोभिड-19 सँग सम्बन्धित तपाईका प्रश्न तथा जिज्ञासाहरूको समाधानको प्रयास गरिदिनु भएकोमा संक्रमण रोग तथा क्रिटिकल केयर विशेषज्ञ डाक्टर प्रभात अधिकारीलाई धेरै धन्यवाद। अनि प्रश्न जिज्ञासा पठाउनु हुने तपाई सबै सहभागी श्रोताप्रति पनि हामी आभारी छौं। तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउ गर्दा निस्कने थुक र सिङ्गानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने, बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने, हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने। के नगर्ने? खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। सहभागी श्रोता, यसबेला हामी कोरोना भाइरस रोग कोभिड-19 का विरुद्ध सचेतनामूलक रेडियो प्रस्तुति हेलो भन्छिन आमा सुनिरहेका छौं। छिमेकी मुलुक चीन हुँदै इटली, फ्रान्स, स्पेन र अमेरिका जस्ता शक्तिशाली देशहरूमा कोरोना भाइरस रोग अर्थात कोभिड-19 भयावह रूपमा फैलियो। विश्वभरिमा लाखौं मानिसमा यसको संक्रमण भइरहेको छ भने धेरै मानिसहरू निको भएर घर पनि फर्किरहेका छन्। नेपालमा पनि बढ्दो क्रममा रहेको संक्रमितको संख्याले हामीलाई त्रसित र भयभीत बनाइरहेको छ। यद्यपि केही संक्रमितहरूको कोरोना भाइरसका कारण मृत्यु भए तापनि धेरै संक्रमितहरूमा त्यस्तो जटिल प्रकारका स्वास्थ्य समस्या देखिएका छैनन् भने धेरै संक्रमित निको भएर घर पनि फर्किरहेका छन्। नेपालमा खास गरी भारत तथा तेस्रो मुलुकबाट स्वदेश फर्केका व्यक्तिहरूमा संक्रमण देखिएको हो। उनीहरूबाट समुदायमा यसको संक्रमण नफैलियोस् भनेर भोलि आइपर्न सक्ने सम्भावित जोखिमहरूलाई मध्यनजर गर्दै संक्रमण रोकथामका लागि भएका प्रयास र आवश्यक पूर्व तयारी जस्ता समसामयिक विषयमा आज हामी नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा शाखा प्रमुखका रूपमा सेवारत डाक्टर अमृत पोखरेलसँग कुराकानी गरेका छौं। अब सुनौ सोही कुराकानी। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नेपालमा पछिल्लो समय कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ। यो संख्या बढेको हो कि परीक्षण बढेको हो? पछिल्लो समयमा वास्तवमा केस दैनिक रूपमा 200 को हाराहारीमा हामीले पत्ता लगाउँदैछौँ। यसको एउटा परीक्षणको दायरा पनि बढेको छ। नेपालमा सुरुमा एउटा मात्रै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यो परीक्षण हुन्थ्यो भने अहिले नेपालका 19 ठाउँमा यो कोरोनाको परीक्षण सम्भव भएको छ। यसले गर्दा त्यसको दायरा पक्कै पनि बढेको छ। एक कारण त्यो भयो। दोस्रो कुरा, अहिले इन्डियामा भारतमा काम गर्न जाने दाजुभाइहरूलाई नेपाल प्रवेश गराएका छौँ। जाँच गर्दाखेरि उहाँहरूमा पोजिटिभ आउने केस चाहिँ धेरै देखिएको छ। उहाँहरू नै परीक्षणको दायरामा आउनुभएको छ। यी दुईटा कारणले बढेको भन्न सकिन्छ। यसलाई समुदायमा यसको संक्रमण फैलिन नदिन कसरी सचेत र सावधानी अपनाउने, यसमा चाहिँ नागरिकहरूको दायित्व के हुन्छ? सबैभन्दा पहिलो कुरा त हामीले यो कुरा बुझ्नु जरुरी छ कि यो रोग सर्छ कसरी, यो कसरी सर्छ भन्ने कुराको बारेमा थाहा भएन भने यो अनावश्यक त्रास हुन्छ। कोरोना सर्ने भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा नै सर्ने हो, मान्छेबाट मान्छे सर्ने रोग हो यो। र यो सर्ने विशेष भनेको श्वास प्रश्वासको माध्यमबाट हो। संक्रमित व्यक्तिसँग 1 मिटरको दूरीभित्र 15 मिनटभन्दा बढी सँगै बस्यो भने सर्ने सम्भावना अत्यधिक रहन्छ। संक्रमित व्यक्तिले बोल्दा उसको थुकको छिटाहरू निस्केर त्यहाँबाट हाच्छिउ गर्दाखेरि पनि सर्न सक्ने सम्भावना हुन्छ। र अर्को संक्रमित व्यक्तिले थुकको छिटा वा कहिलेकाहीँ र्याल, सिँगानहरू उसको शरीरबाट कुनै सतहमा गएर टाँसिएको छ र त्यो सतहमा कुनै मान्छेले आएर नाङ्गो हातले छोयो र त्यो छोएपछि उसको हात संक्रमित भयो। त्यो हातले फेरि उसले आफ्नो मुखमा अथवा नाकमा अथवा आँखामा यो कन्ट्याक्टको माध्यमबाट यो सर्ने हुन्छ। बन्द गाडीभित्र छौँ, बन्द हलमा छौँ र एकदम कोचिएर बसेका छौँ भने सँगै खाना खायो, सँगै बस्यो, अङ्कमाल गर्दाखेरि पनि सर्ने सम्भावना। त्यही भएर यही जानकारी पाएपछि नै बच्न सकिन्छ। भन्दाखेरि नेपालमा देखेका धेरै केसहरू लक्षण बिनाका छन्। त्यही भएर को मान्छेलाई यो छ भन्ने कुराको हामीलाई जानकारी हुने भएन। यसका देखिने सामान्य लक्षण ज्वरो आउने, खोकी लाग्ने यावत कुराहरू धेरैमा देखिएका छैनन्। यो नदेखेका मान्छे भने कोरोना भाइरस पोजिटिभ हामीले थुप्रैमा पाएका छौँ। त्यही भएर यो भौतिक दूरी चाहिँ कायम गर्नुपर्छ। अहिले मान्छेहरू मजाले पन्जा लगाएर मोबाइल चलाउँदै बाटोमा हिँडेको दृश्य प्राय देखिन्छ होइन। तर तपाईँले यदि कुनै संक्रमित ठाउँमा छुनुभयो त्यो पन्जा लगाएर भने के पन्जाले तपाईँ अर्को ठाउँ छुनुहुन्छ, त्यसलाई पनि संक्रमित गर्नुहुन्छ। सबभन्दा पहिले घरको ह्यान्डल समाउनुहुन्छ ढोका खोल्नलाई, त्यही ह्यान्डलमा तपाईँको केटाकेटीले अर्को मान्छेले घरका सदस्यले त्यो ह्यान्डल छोयो भने फेरि तिनीहरू संक्रमित हुन्छन्। पन्जा लगाउने जुन हाम्रो अहिले फेसनै भन्छ म यसलाई, जुन फेसन चलेको छ, यो फेसनले चाहिँ कोरोनाबाट बचाउने होइन कि कोरोनालाई झन् फैलाउन मद्दत गरेको छ। त्यही भएर सबैभन्दा उत्तम उपाय भनेको फेरि पनि साबुन पानीले बारम्बार हात धुने हो। पसलहरू चाहिँ दिनभरि नै खोल्नु पर्ने हो, खोल्नु पनि पर्छ। तर अब यो कताबाट के भएको थाहा छैन, निश्चित समयको लागि खोलिदिनुहुन्छ। त्यसले गर्दा के हुन्छ, मान्छेहरू दिनभरि आउन सक्ने सम्भावना हुन्थ्यो होला दिनभरि खोल्या, तर 2 घण्टा मात्रै खुल्छ भनेपछि म 2 घण्टा भित्रै गएर त्यो हुलमुलमा गएर किन्नु म बाध्य भएको छु।
छौँ। यसले कोरोनाबाट बचाउने सम्भावना छैन, न कि यसले झन् एकअर्काको संसर्गमा मान्छेहरूले आएर झन् जमघट गराएर यसले चाहिँ फैलाउने सम्भावना थियो। र म यहाँकै कार्यक्रमबाट पनि सबैलाई अपिल गर्न चाहन्छु, यस्तो खालको यो जमघट गराउने माहौल चाहिँ हामीले बन्द गर्नुपर्छ। हामी कहाँ क्वारेन्टाइन व्यवस्थित नभएको भन्ने गुनासो आइरहेको छ। सरकारले क्वारेन्टाइनको मापदण्ड चाहिँ के तोकेको छ? के त्यो मापदण्डहरू पूरा भएका छन् त? जुन मापदण्ड नेपाल सरकारले तोकेको थियो, अहिले पनि यहाँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको अफिसियल वेबसाइटमा गएर हेर्नुभयो भने क्वारेन्टाइन भनेको सकेसम्म समुदाय भन्दा बाहिर हुनुपर्छ। क्वारेन्टाइन भित्र बस्ने मान्छेको लागि सुविधाको कुरा गर्नु पर्दाखेरि कम्तीमा एउटा व्यक्तिबाट अर्को व्यक्तिको बीचमा कम्तीमा पनि 1 मिटरको दूरीमा ऊ चाहिँ बसेको हुनुपर्छ। उसको लागि अलग खाटको व्यवस्था, ओड्ने ओछ्यानको व्यवस्था अलग हुनुपर्छ। अझ सकिन्छ भने त शौचालयको पनि 6 जनामा एउटा शौचालय भनेको छ होइन, त्यो शौचालयको पनि व्यवस्था हुनुपर्छ। खाने पानीको, नुहाउने पानीको, सरसफाइको प्रबन्ध हुनुपर्छ। त्यहाँ स्वास्थ्य कर्मीको 24 घण्टा निगरानी हुनुपर्छ, उसको स्वास्थ्यको जाँच भएको हुनुपर्छ। क्वारेन्टाइनकै लागि भनेर फोकस भएर एउटा एम्बुलेन्स जहिले पनि स्ट्यान्ड बाई हुनुपर्छ। हजुर, यी मापदण्ड पुरा हुनुपर्छ त भनेको छ, तर के नेपालमा यो पुरा भएको छ त? स्थिति के छ? सबै नराम्रा छन्। म भन्ने कतिपय ठाउँमा यहाँले देख्नु पनि भयो होला, हामीले भने जस्तै अझ हामीले भने भन्दा पनि राम्रो खालको उहाँहरूले गर्नुभएको छ। तर अधिकांश कुरा गर्नुभयो भने यो कुनै लुकाउनु पर्ने विषय पनि होइन। सामाजिक सञ्जालमा च्यापच्याप्ती तस्बिर पनि आएका छन्। ती तस्बिर क्वारेन्टाइनकै तस्बिर हुन्, नेपालकै तस्बिर हुन्। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू सँगै भुइँमा सुतेको त देखिन्छ, सामान्य म्याटमा सुतेको देखिन्छ, बेन्चमा सुतेको देखिन्छ, सँगसँगै सुतेको देखिन्छ, यथेष्ट मात्रामा सरसफाइ नभएको देखिन्छ। यो वास्तविकता हो। अब यसमा क्वारेन्टाइन सञ्चालनमा समिति पनि बनाइएको हुन्छ, जसमा धेरै स्थानीय निकायकै पदाधिकारीहरू हुनुभएको हुनाले यो क्वारेन्टाइन राम्रो बनाउने कि यसलाई अस्तव्यस्त बनाउने भन्ने कुराको अब जिम्मेवारी उहाँहरूले नै वहन गर्नुपर्ने हुन्छ, किनकि त्यो क्वारेन्टाइनमा बस्ने व्यक्ति भनेको त्यही स्थानीय व्यक्ति हुन्। जति पनि विदेशबाट आउनु भएको छ उहाँहरू चाहिँ क्वारेन्टाइनमा बस्नको लागि चाहिँ कहाँ र कसरी समन्वय गर्नुपर्छ, यसको व्यवस्थापन चाहिँ नेपाल सरकारको तर्फबाट कसरी भएको छ? नेपाल प्रवेश गर्ने नाकाहरू छुट्याइएको छ। त्यो नाकामा उहाँहरू आइसकेपछि उहाँहरूलाई सम्बन्धित पालिकाले व्यवस्था गरेर आफ्नो पालिकामा लैजान्छ। त्यो क्वारेन्टाइनमा उहाँहरूलाई राख्नुपर्ने भन्ने सामान्य अहिले बुझाइ छ र त्यो पालना पनि भएको छ कतिपय ठाउँमा। अन्य मुलुकमा कोरोनाको संक्रमणबाट धेरै मानिसको मृत्यु भएको छ। यो हेर्दाखेरि चाहिँ नेपालमा संक्रमित बढे पनि मृत्यु दर चाहिँ कम छ। समाजमा सुनिँदै आएको छ कि नेपालमा आएको भाइरस चाहिँ कम प्रभावकारी छ भनेर। यसमा कतिको सत्यता छ? यो भाइरसको बारेमा ठ्याक्कै कमजोर छ, बलियो छ, के हो कस्तो भन्नुको लागि वैज्ञानिक तथ्य हाम्रो हातमा आउनुपर्छ। जिनकै पत्ता लगाएर स्टडी गर्नुपर्ने हुन्छ। त्यो अझ पनि भइसकेको छैन हाम्रो नेपालमा। कोरोना संक्रमितहरू मध्ये 85% मान्छेहरू लक्षणविहीन देखिन्छन्, जुन हामीले भन्दै गरेका थियौँ। नेपालको हकमा त्यही नै देखिएको छ। 85% मान्छेहरूलाई लक्षण नै थाहा नभइकन यो हराएर जान्छ, उहाँ थाहा पाउनुहुन्न भने जुन हामीले सुरुदेखि कुरा गरेका थियौँ, नेपालको हकमा त्यो केस बढी भएको छ। त्यही भएर पनि सजग हुनुपर्छ। कोरोना नेपालमा कमसल खालको छ, ढुक्काउने अवस्था छँदै छैन। उमेर अलि बढी भएको, रोगसँग लड्ने क्षमता कम भएको, गर्भवती, सुत्केरी, HIV को TB को बिरामीहरू हुन सक्छ अथवा कुनै क्यान्सर, यो वर्गलाई चाहिँ हामीले अलि बढी ध्यान दिनुपर्छ। नेपालमा कोरोना भाइरस संक्रमणको सम्भावनाका बारेमा चाहिँ सरकारी प्रक्षेपण चाहिँ के छ? नेपाल सरकारले चाहिँ यसको लागि आवश्यक पूर्व तयारीहरू कसरी गरिरहेको छ? यो जब हाम्रो कोरोना नेपालमा भित्रियो अनि केसहरू देखिन थाले, नेपाल सरकारले हेल्थ सेक्टर इमर्जेन्सी रेस्पोन्स प्लान भनेर मे 20 मा एउटा यस्तो हुन सक्छ, यहाँसम्म केस आउन सक्छ र यो हुँदाखेरि हामीले योसम्म तयारी गर्नुपर्छ एउटा प्रक्षेपण गरेको थियो। त्यो अनुसार लेभल गरेका छौँ हामीले लेभल 1, लेभल 2, लेभल 3, लेभल 4 सम्म चाहिँ हामीले त्यो प्रक्षेपण गरेका छौँ। स्वास्थ्यले कति केस धान्न सक्छ, हाम्रो आफ्नो क्षमता के छ, त्यो अनुसार यो लेभल 1 भनेको 0 देखि 2000 केससम्म भयो भने हामी लेभल 1 भन्छौँ। जब केस 2000 देखि 5000 को बिचमा हुन्छ यो चाहिँ लेभल 2 मा जान्छ। अहिले हामी ठ्याक्कै लेभल 2 मा छौँ। 4000 बढी मान्छे चाहिँ अस्पतालको सामान्य उपचार, सामान्य आइसोलेसन वार्डमा भर्ना हुनुपर्ने हुन सक्छ यदि 2000 देखि 5000 को म्याक्सिमम भयो भने। त्यसैगरी 750 जनालाई सम्म चाहिँ अक्सिजन चाहिन सक्छ र 250 जनासम्मलाई चाहिँ क्रिटिकल केयर चाहिन सक्छ भन्ने जुन रुग्णता, जुन जटिलता हामीले एक्सपेक्ट गरेका थियौँ त्यो त छैन। तर अहिले केसको आधारमा हामीले हेऱ्यौँ भने हिजो अस्तिबाट 2000 क्रस गरेका छौँ। अब केही थप योजनाहरू, केही सतर्कताहरू नेपाल सरकारले केही कुराहरू थप हुने आश हामी गर्न सक्छौँ निकट भविष्यमा। यो महत्त्वपूर्ण जानकारीको लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा शाखा प्रमुखका रूपमा सेवारत डाक्टर अमृत पोखरेल प्रति हामी आभारी छौं।
सहभागी श्रोता, तपाईका मनमा पनि कोरोना भाइरस रोग अर्थात कोभिड-19 सम्बन्धी कुनै पनि प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई पठाउनुहोस् है। तपाईका प्रश्न तथा जिज्ञासामाथि विज्ञ विशेषज्ञको जवाफ लिएर हेलो भन्छिन आमाको आगामी श्रृंखलामा समेट्ने प्रयास गर्नेछौं। प्रश्न तथा जिज्ञासा के कसरी कहाँ सोध्ने त सुनौ यो छोटो जानकारी। कोरोना भाइरस रोग कोभिड-19 का बारेमा तपाईका मनमा कुनै पनि प्रश्न वा जिज्ञासा छन् भने हामीलाई अहिले नै सोध्नुहोस्। प्रश्न जिज्ञासा सोध्नका लागि भन्छिन आमाको फेसबुक पेज वा मेसेन्जरमा BHAN CHHIN AAMA अर्थात भन्छिन आमा सर्च गरेर त्यस पेज वा मेसेन्जर मार्फत आफ्नो प्रश्न राख्न सक्नुहुन्छ वा तपाईले SMS गरेर पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। SMS गर्नको लागि मोबाइलमा BAN टाइप गरी एक स्पेस छोडेर आफ्नो जिज्ञासा अनि नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। तपाईका प्रश्न एवं जिज्ञासाको समाधान हामी हेलो भन्छिन आमाको अर्को साताको खण्डमा समेट्ने प्रयास गर्नेछौं। प्रस्तुत कार्यक्रम हेलो भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसबाट निर्माण गरिएको हो। के तपाईलाई थाहा छ कोरोना भाइरस रोगका लक्षणहरू नदेखिएका मानिसहरूमा पनि यसको संक्रमण भएको हुन सक्छ? थाहा छ, त्यसैले त संक्रमण नफैलियोस् भन्नका लागि हामीले सुरक्षाका उपायहरू अपनाउनु पर्दछ। संक्रमण सर्ने मुख्य माध्यम भनेको दुई जना बीचको सम्पर्क भएकोले हामीले एक व्यक्ति र अर्को व्यक्ति बीच कम्तीमा 3 फिट टाढा बस्ने अर्थात सामाजिक दूरी कायम गर्नुपर्छ। त्यसका लागि त भिडभाडमा नजाने, अत्यावश्यक अवस्थामा बाहेक घर वा वासस्थानबाट बाहिर ननिस्कने र अरूलाई पनि जान नदिने गर्नुपर्छ। अनि अरूसँग भेटघाट गर्ने परे कम्तीमा 1 मिटर भन्नाले कम्तीमा 3 फिट टाढा बस्नुपर्छ। आम्ने सामने भएर नबसी सिधा एकैतिर फर्केर वा अंग्रेजीको L अक्षर आकारमा बस्नुपर्छ ताकि अरूले खोक्दा वा हाछ्यु गर्दा अरूको नाक वा मुखमा छिटा पुग्न नसकोस्। एकदमै सही भन्नुभयो तपाईले। यो सँगै व्यक्तिगत सरसफाइका नियम पनि पालना गर्नुपर्छ। जस्तै केही कुरा छोएपछि वा बाहिर गएर आएपछि साबुन पानीले मिची हात धुनुपर्छ। हात धुन जुनसुकै साबुन प्रयोग गर्न सकिन्छ। साबुन पानीले हात धुन मिल्ने अवस्था छैन भने अल्कोहल युक्त सेनिटाइजर हातमा दलेर पनि हातलाई भाइरस मुक्त बनाउन सकिन्छ। हो, अनि हातले बारम्बार नाक, कान वा मुख छुने त गर्दै गर्नुहुन्न। जहाँ पायो त्यही पिचिक थुक्न हुन्न। आफू र आफ्नो परिवारलाई बचाउन पनि घरभित्रै बस्नुपर्छ। व्यक्तिगत दूरी र सरसफाइमा ध्यान दिनै पर्छ। हो, यति कुरामा सावधानी अपनाउन सकियो भने कोरोना भाइरसको संक्रमणबाट बच्न सकिन्छ। कोरोना भाइरस रोग र यसको संक्रमण बारे अरू जानकारी चाहिएमा पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1133 वा 1115 मा फोन गर्न सकिन्छ। कोरोना भाइरसको संक्रमणबाट आफू पनि जोगियौं र अरूलाई पनि संक्रमण सार्नबाट जोगाउँ। नआत्तियौं, आवश्यक सचेतता र सतर्कता अपनाऊ। सहभागी श्रोता, आज समेटिएका सूचना एवं जानकारीहरू पक्कै पनि तपाईको लागि उपयोगी भयो होला भन्ने आशा हामीले गरेका छौं। जाँदा जाँदै अहिलेको विषम परिस्थितिमा आफ्नो र आफ्नो परिवारको स्वास्थ्यमा विशेष ख्याल गरौं। सुरक्षित, स्वस्थ अनि निरोगी व्यवहार अपनाऊ। यति भन्दै हेलो भन्छिन आमाको आजको 9औं श्रृंखलाबाट सम्पूर्ण उत्पादन सहकर्मीहरू यशोदा, पवन, सतीश, सुशीला, रमेश, माया, दिनेश र उपेन्द्र सहित म सरिता पनि बिदा माग्छु। अर्को साता आजकै समयमा फेरि आउनेछौं। आजलाई नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।